आजको यस भिडियोमा हामीले सिक्नेछौँ नेपालको राजनीतिमा प्रयोगमा आइरहने नेपाली शब्दहरू जस्तै प्रधानमन्त्री प्रजातन्त्र राष्ट्रपति लोकतन्त्र सांसद संसदीय त्यस्तै गरेर कार्यपालिका राजतन्त्र न्यायपालिका जस्ता अति महत्त्वपूर्ण मानिएका शब्दहरूको इङ्ग्लिसमा मिनिङ इङ्ग्लिसमा यी शब्दहरूलाई के भनिन्छ त त्यही नै आज हामीले यो भिडियोमा पढ्नेछौँ यदि च्यानलमा नयाँ आउनुहुन्छ च्यानललाई सब्सक्राइब होला भन्दै आजको विषयवस्तु सुरु गर्न चाहन्छु हाम्रो आजको पहिलो राजनीतिक शब्द रहेको छ राजनीतिक राजनीतिकलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दा पोलिटिकल तपाईँहरूले पनि सँगसँगै भन्ने प्रयास होला पोलिटिकल जसलाई नेपालीमा राजनीतिक भन्ने गरिन्छ त्यस्तै गरी अर्को छ राजनीतिज्ञ राजनीतिज्ञलाई इङ्लिसमा के भनिन्छ त भन्दा पोलिटिसियन फेरि पोलिटिसियन पिओ यलआइटिआइसिआइएन पोलिटिसियन जसलाई नेपालीमा राजनीतिज्ञ भन्ने गरिन्छ त्यस्तै गरी अर्को छ राजनीतिक दलहरू राजनीतिक दलहरूलाई इङ्ग्लिसमा के भन्नुपर्छ त भन्दा पोलिटिकल पार्टिज फेरि पोलिटिकल पार्टिज पिओ यलआइटिआइसिएल पोलिटिकल पिएआर टिआइएस पार्टिज यसरी राजनीतिक दलहरूलाई पोलिटिकल पार्टिस भनिन्छ त्यस्तै गरी अर्को छ सरकार सरकारलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दा गभर्मेन्ट जिओ भिईआरएमइएनटी गभर्मेन्ट भनिन्छ त्यस्तै गरी अर्को छ लोकतन्त्र लोकतन्त्रलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दा डेमोक्रेसी डिईएमओ सिआरए सिवाई डेमोक्रेसी भन्ने गरिन्छ त्यस्तै गरी अर्को छ राजनीतिक नेता राजनीतिक नेतालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दा पोलिटिकल लिडर भन्ने गरिन्छ पिओ यलआइटिआइसिएल पोलिटिकल यल इएडिईआर लिडर भन्ने गरिन्छ त्यस्तै गरी अर्को छ नीति नीतिलाई इङ्लिसमा के भनिन्छ त भन्दा पोलिसी पिओ यलआइसिआई पोलिसी भन्ने गरिन्छ त्यस्तै त् गरी अर्को छ कुटनीतिक निति, कुट कुटनीतिकलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दा डिप्लोमेटिक डिआई पिएलओ टिआइसी डिप्लोमेटिक e. भन्ने गरिन्छ त्यस्तै गरी अर्को छ लोकसभा वा संसद भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्न सक्छौ त भन्दा पार्लामेन्ट फेरि पार्लामेन्ट पिएआर e. टि पार्लामेन्ट भनेर भन्न सक्छौँ त्यस्तै गरी अर्को छ गृह मन्त्री गृह मन्त्रीलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दा होम मिनिस्टर याच यम इ होमआ

राष्ट्रपति राष्ट्रपतिलाई हामीले इङ्ग्लिसमा कसरी भन्न सक्छौँ त भन्दा प्रेसिडेन्ट प्रेसिडेन्ट पिआरइ एसआइडिईन टी प्रेसिडेन्ट भनेर राष्ट्रपतिलाई भन्न सक्छौँ त्यस्तै गरी अर्को छ शिक्षा मन्त्री शिक्षा मन्त्रीलाई हामीले इङ्ग्लिसमा कसरी भन्न सक्छौँ त भन्दा एजुकेसन मिनिस्टर फेरि एजुकेसन मिनिस्टर एजुकेसन मिनिस्टर भनेर शिक्षा मन्त्रीलाई हामीले भन्न सक्छौँ त्यस्तै गरी अर्को छ अर्थ मन्त्री अर्थ मन्त्रीलाई हामीले इङ्ग्लिसमा कसरी भन्न सक्छौँ त भन्दा फाइनान्स मिनिस्टर फेरि फाइनान्स मिनिस्टर या फाइएनएनसि फाइनान्स या माइएनआस या टिआर मिनिस्टर भनेर भन्न सक्छौँ त्यस्तै गरी अर्को छ कृषि मन्त्री कृषि मन्त्रीलाई हामीले एग्रिकल्चर मिनिस्टर भन्न सक्छौँ आजको हाम्रो भिडियो यति नै यदि यस्तै खालका इङ्ग्लिससँग सम्बन्धित भिडियोहरू हेरिरहन चाहनुहुन्छ भने चा च्यानललाई सब्सक्राइब होला भन्दै आजको यस भिडियो सामग्रीबाट भने म बिदा हुन चाहन्छु हवस् त धन्यवाद जय देश जय मातृभूमि